फोटोसप ओपन गर्नुहोस्, डबल क्लिक गर्नुभयो भनेदेखि तपाईँको कम्प्युटरमा रहेको फोटो आउँछ र त्यसलाई यसरी ओपन गर्न सक्नुहुन्छ। र अब यस ब्याकग्राउन्ड कलर चेन्ज गर्नको लागि सबैभन्दा सुरुमा के गर्नुहुन्छ भने यसमा दुईवटा मात्रै कलर छ, व्हाइट कलर मात्रै छ ब्याकग्राउन्डमा। त्यसले गर्दा यसको एउटै मात्र कलर छ भने यसको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि यहाँनिर तपाईँहरूले म्याजिक टुल लिन सक्नुहुन्छ। र म्याजिक टुल ल्याएर यहाँनिर ब्याकग्राउन्डमा क्लिक गर्नुहुन्छ भने यस्तो हुन्छ। र यसलाई तपाईँले कन्ट्रोल ब्याक स्पेस गर्नुभयो भनेदेखि कलर चेन्ज हुन्छ। यसलाई कलर जुनसुकै लाउन सकिन्छ, यो अर्को कलर लाउनु पऱ्यो भने त्यसै गरी त्यसलाई कन्ट्रोल ब्याक स्पेस गर्नुभयो भनेदेखि भइहाल्छ। अर्को कलर चेन्ज गर्यो यसरी, यो जस्तो कि ब्याकग्राउन्डमा एउटै मात्र कलर छ भने चाहिँ यसरी चेन्ज गर्न सकियो। अब यसलाई पासपोर्ट साइजको फोटो अथवा पासपोर्ट साइजको फोटोहरू तपाईँले धेरैवटा प्रिन्ट गर्नु पऱ्यो भनेपछि पासपोर्ट साइजको फोटो बनाउनु पऱ्यो भने यसलाई राइट क्लिक गर्नु, यसको फोटोको माथि यसमा राइट क्लिक गरेर इमेज साइज भन्ने चाहिँ इमेज साइजमा गरेर यहाँनिर तल चाहिँ तपाईँले डकुमेन्ट साइजमा हेर्नुहुन्छ भनेदेखि 2.542 देखाइरहेको छ। त्यसपछि तपाईँले त्यसको हाइट बनाउनु पऱ्यो अनि वेट बनाउनु पऱ्यो अनि हाइट बनाउनु पऱ्यो। कतिको पासपोर्ट साइजको फोटो चाहिँ कति हुन्छ, त्यसको इन्ची कति हुन्छ, 1.5 2.5 हुन्छ होला। अनि त्यसको रेजुलेसन 300 गरिदिनु भयो भने एक्जिट हेर्दाखेरि अलिक ठुलो देखिन्छ होइन। त्यसले गर्दाखेरि रेजुलेसन चाहिँ 72 गरिदिनु होला। अब यहाँनिर रेजुलेसन तपाईँले 72 गरिदिनुहुन्छ भने त्यसको पासपोर्ट साइजको फोटो ट्याक्क हुन्छ। पासपोर्ट साइजको फोटो त भयो, तर अब यसले एउटा डकुमेन्टमा राख्नु पर्यो, धेरैवटा बनाउनु छ। त्यसले गर्दाखेरि यहाँदेखि तपाईँले A4 साइजको पेपर लिनु होला। अनि कलरहरू छन् विभिन्न RGB, CM, YC जुनसुकै भयो भने तपाईँले RGB राख्नु होला। र अब यसमा तपाईँले यसलाई यस फोटोलाई चाहिँ मुभ टुलबाट यसरी मुभ गरेर यहाँ ल्याउनु सक्नुहुन्छ। यसलाई यसो फुल स्क्रिन बनाऊ अनि यसलाई अलिकति जुम गरिदिउँ। जुम गरेर अब यसलाई सट्ट ठुलो बनाउनु पऱ्यो, साइज यसलाई ट्याक्क ठुलो बनाउनु पऱ्यो सर। र अलिकति साइडबाट कर्नरबाट तानेर ठुलो ट्याक्क बनाउने। र अब यसलाई चाहिँ अलिकति ठिक्कको साइजको ठिक्क बनाउनु। र अब यसको साइज निर्धारण गरेर टिक गरिदिनुहोस् माथि राइट टिक गरिदिएपछि अब यो भयो। यसलाई सबैभन्दा सुरुमा अब यसलाई स्टक हाल्नुपर्ने हुन्छ होइन, स्टक हाल्नुपर्ने जुम गरिदिउँ। ठिक छ, मिलिसकेको छ स्टक। यहाँ तल एड लेयर भन्ने चाहिँ फेसबुकको सिम्बल जस्तो विभिन्न सिम्बल छ, तर यहाँ सुरुमा छ भन्दा फर्स्टमा यो एड लेयरबाट यहाँ यसभित्र पनि विभिन्न अप्सन छ। त्यसको लास्टमा हेर्नुहुन्छ स्टक हो, स्टकमा क्लिक गरेर तपाईँले यसको स्टक हाल्नुपर्ने। स्टक भनेको यसको साइज छेउको बाहिरपट्टि आउटमा देखिने चाहिँ कलर यसमा ब्ल्याक बनाउँदा अलिक यसको सुहाएन होइन। अब यसमा मिल्ने खालको कलर चाहिँ तपाईँले चाहिँ सिलेक्ट गर्नुहोस्, जुन मिल्छ त्यही सिलेक्ट गर्नुहोस्। यसरी यसले गर्नु भने नि ब्लू गर्नु भने रेड गर्नु, तर यसमा चाहिँ रेडै मिल्छ, रेड लाउनु पर्यो। यसको त ब्लू त अटोमेटिक ब्याकग्राउन्ड कलर छ। अब यसको साइजलाई अलिकति ठुलो बनाएर अलिक सानो देखियो भने 5, 6, 7 कतिको ठिक हुन्छ त्यतिको बनाएर तपाईँले त्यतिको भनेर ओके गरिदिनुहोस्। ल अब यसलाई अहिले हामीसँग एउटा मात्रै छ, यो एउटा फोटो भयो पासपोर्ट साइजको। अब यसलाई त हामी धेरैवटा बनाउँछ। त्यसको लागि तपाईँले अल्टसँग माउसमा लेफ्ट क्लिक गरेर तान्नुभयो भने यसरी सर्ट आउँछ। यही तरिकाले अरूलाई पनि ट्याक गर्दै जानुहोस्। र अब यसपछि हामीले 5वटा फोटो बनायौँ। अब फेरि यसै गरी 5वटा एक एकवटा सर गरेर त सम्भव हुँदैन। यसलाई पहिले स्केलिङ गर्नुपर्छ, मिलाउनु पऱ्यो होइन। यसलाई सट्ट मिलाउनको लागि ट्याक्टर यता सार्नु होला। यसलाई यता सारिसकेपछि अलाइन टप भन्ने छ यहाँ माथि। यसलाई सबैलाई सिफ्ट स्थितै एकचोटि पहिले जोडिसक्नु पऱ्यो भने चाहिँ यसलाई यता सार्नुहोस्, यसलाई ट्याक्क अलिकति यता सार्नुहोस्। यता यो पनि मिल्छ, यहाँ अटोमेटिक पनि यसलाई मिलाउन सकिन्छ। तर अहिलेको लागि सिक्न हामी सुरुमा चाहिँ यसलाई ट्याक्टर यता सार्छौँ। र अब यसलाई सबैलाई सिफ्टसँग लेफ्ट क्लिक गरेर सबैलाई इक्वल गरिसकेपछि यहाँ माथि अलाइन टप भन्ने छ हो, यहाँ थिच्नु भने अटोमेटिक स्केलमा एउटै भयो। स्केलमा भइसकेपछि अब यसलाई हामी सबैभन्दा सुरुमा एकवटा गरेर झार्नु त सम्भव छैन। त्यसैले यहाँ माथि विभिन्न अप्सनहरू छन्, विन्डो छ, अनि त्यहाँभन्दा यतापट्टि भ्यू छ होइन। भ्यूदेखि यतापट्टि फिल्टर भयो अनि होइन सेलेक्ट भयो, लेयर भयो, विभिन्न छन्, विभिन्न स्टाइल छन्। अब लेयरमा यहाँ तल मर्ज भिजिबल गरेर अब अहिले यसरी अल्टसँग तान्नु भयो भनेदेखि यसरी सबैवटा आउने भयो। यसै गरी तपाईँले आवश्यकता अनुसार अब अझै धेरै अब यसको 10वटा 10वटा भयो। अब यसलाई 20वटा बनाउनु छ भनेदेखि फेरि मर्ज भिजिबल गर्ने अनि फेरि अल्टसँग सबैलाई यसरी ट्यागको लेफ्ट क्लिक गरेर तान्ने। र यसरी तपाईँले पासपोर्ट साइजको फोटोहरू बनाउन सक्नुहुने भयो। यसरी पासपोर्ट साइजको फोटो बनाउन सक्नुभयो, ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुभयो, जस्तो खालको ब्याकग्राउन्ड पनि लाउन सक्नुभयो। तर अब हामी यसपछि है अब यसपछि हामी अब
यसपछि ब्याकग्राउन्ड एउटै छैन, तर पनि ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने धेरै खाले कलर छ ब्याकग्राउन्डमा, धेरै खाले कलर। त्यो कलरलाई चाहिँ अब चेन्ज गर्ने भने कसरी गर्न सकिन्छ त भन्ने कुरो म अब यसपछि तपाईँलाई देखाउँछु। अब तपाईँले यहाँ फेरि आएको यस्तो डबल क्लिक गरेर यहाँ एउटा ट्री छ, यो ट्रीमा यहाँ एउटा अर्को ब्याकग्राउन्ड पनि ल्याउँछु। एउटा ब्याकग्राउन्ड यो एउटा समुद्रको ब्याकग्राउन्ड छ। यो ब्याकग्राउन्डमा मैले यो अथवा रुखलाई चाहिँ मैले यहाँ समुद्रमा हाल्नु पऱ्यो। त समुद्रमा चाहिँ एउटा ब्याकग्राउन्डको अगाडि रुखलाई राख्न चाहेँ। एउटै ब्याकग्राउन्ड हुनेका लागि अघि हामीले म्याजिक टुलबाट गरेका थियौँ, अहिले पनि म्याजिक टुलबाट गर्दाखेरि के हुन्छ त भन्दा तल रहेको यहाँको ब्याकग्राउन्ड चाहिँ अर्कै ब्याकग्राउन्ड आयो। अब यसलाई मुभ टुलबाट मुभ गरेर यहाँनिर अगाडि लगेर हाल्ने हो भनेदेखि यसरी राख्ने हो भने यहाँनिर पछाडिको भागमा चाहिँ ब्लू कलर आयो। यसले त काम गरेन हामीले, यस्तो त यो त हुँदै भएन ब्याकग्राउन्डमा। यसको त पुरै त्यही हो जस्तो ओरिजिनल बनाउन छ, ओरिजिनल बनाउनु छ। त्यसको लागि हामीले कन्ट्रोल डी गरौँ र यो सिलेक्ट अनसिलेक्ट गरेर अब यसको कन्ट्रोल जेड गर्दाखेरि पहिलेकै वाइट आयो। यसपछि यसलाई के गर्न सकिन्छ भन्दा अर्को एउटा तरिका छ, यो तरिकाले पनि काम गर्न सक्छ। अब सबैभन्दा सुरुमा हामी यता साइडमा लेयरमा आएर ब्याकग्राउन्ड छ यहाँनिर माथि ब्याकग्राउन्ड छ, त्यो ब्याकग्राउन्डलाई चाहिँ अब यसलाई ब्याकग्राउन्डलाई अब हामीले डबल क्लिक गरेर यहाँनिर लेयरमा परिवर्तन गर्नु पर्यो। लेयर बनाउनु पर्यो। लेयर बनाएपछि हामीले अहिले यसरी अब ब्याक स्पेस गर्छौँ भने अब यसको पछाडि चाहिँ ब्याकग्राउन्ड रिमुभ भयो। अब ट्री मात्रै छ। अब यो ट्रीलाई ल्याएर एकचोटि हेर्छौँ हामी यहाँ यसमा मुभ गरेर यहाँ हेर्छौँ भने यसको पनि अहिले पनि काम गरेन, अलिक अहिलेको भन्दा चाहिँ राम्रो भयो। तर रियल्ली जस्तै चाहिँ हामीले देख्न सकिन्छ, किनकि यो जुन ट्रीको पछाडि यहाँ सानो सानो पालबाट सेतो देखेको छ, पछाडिको ब्लू कलरै देखिनुपर्ने हामीले यहाँनिर यहाँ तलबाट हेर्दाखेरि त्यो पछाडि सीको त्यो जता गयो भने रुख सँगसँगै ट्री सँगसँगै गइरहेको छ। यसको पछाडि चाहिँ भएन, यसलाई डिलिट गरिदिनु पऱ्यो लेयरलाई। र अब यो लेयर डिलिट गरिदिइसकेपछि अब यसलाई हामी फेरि अल्ट प्लस जेड अथवा कन्ट्रोल अल्ट जेड गर्दाखेरि यसलाई उन्डो हुन्छ होइन, अगाडि आउँछ, एक स्पेस अगाडि आउँछ। अब यसलाई अगाडि आइसक्यो। अब यसलाई यो तरिकाले त भएन, यसको त सबै त्यो सानो सानो बलहरू पनि चाहिँ रिमुभ गर्नुपर्ने भयो। त्यसको लागि यहाँ च्यानलमा आउनु पर्यो, लेयरको च्यानल। अब यो च्यानलमा गएर यहाँ हेर्दाखेरि सुरुमा आरजिबी छ, अनि त्यसपछि रेड छ, अनि त्यसपछि ग्रिन छ, अनि त्यसपछि ब्लू छ। यति एउटा कलर छ नि, फरक फरक जुनमा क्लिक गरेर त्यही खाले कलर देखाइरहेको छ। भने चाहिँ हामीले ब्लूमा गरेर कन्ट्रोल एल गरियो भने यसरी यो आउँछ र यसमा ब्ल्याक एन्ड व्हाइट यो दुईवटा कलर छ। यतापट्टि एउटा व्हाइटलाई यता बढाउने र ब्ल्याक यतापट्टि छ, यो ब्ल्याकलाई चाहिँ यता बढाउने गर्दाखेरि यहाँ दुईवटा कलर मात्रै देखियो। अब यसले यसो भइसकेपछि ओके गरिदिने। र अब यहाँनिर तपाईँहरूले तल गएर हेर्नुहुन्छ भनेदेखि तल गएर हेर्दाखेरि लोड च्यानल एज सेलेक्सन भन्ने यहाँनिर चाहिँ यसमा क्लिक गर्नुहुन्छ भनेदेखि यो सेलेक्सन भइसकेपछि माथि गएर आरजिबीमा हेरौँ होइन, अनि यतापट्टि लेयरमा गएर हेऱ्यो भनेदेखि अब यहाँ तल लेयर मास्क छ। लेयर मास्क लगाइयो भनेदेखि यसरी यो रुख उड्दियो। अब किन रुख उड्यो त भन्दाखेरि रुखलाई चाहिँ सेलेक्सन भएको छ, रुख उड्यो। अब हामीले त ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्ने, ब्याकग्राउन्डलाई सिलेक्सन गर्नु पऱ्यो। अब यसका लागि चाहिँ तपाईँले सबैभन्दा सुरुमा सेलेक्टमा गएर इन्भर्स भन्ने छ हो, इन्भर्स गरेपछि अब चाहिँ ब्याकग्राउन्डलाई सेलेक्ट भयो। ब्याकग्राउन्ड सेलेक्ट भइसकेपछि अब तपाईँले ब्याक गरिदिनुहुन्छ भने अब चाहिँ ब्याकग्राउन्ड पुरै रिमुभ भयो, फुल ब्याकग्राउन्ड रिमुभ भयो। यसलाई यहाँ ल्याएर हेर्छौँ हामी ब्याकग्राउन्डमा ल्याएर अब हेर्ने हो भने अघि भएको यो बिचबिचतिरको यो व्हाइट पार्ट चाहिँ सबै हटेको छ, अहिले ब्लू देखिएको छ। यहाँनिर त्यो सेतो परको चाहिँ बादल देखियो। अब यो सबै ट्याक्क अब चाहिँ राम्रो भयो। यसलाई ट्याक्क यसरी घटाएर यसको समुद्रको बिचमा अथवा नदीको बिचमा चाहिँ ट्याक्क यसरी राखेर यसलाई चाहिँ अब टिक गरिदिने, माथि टिक गरिदिने हो भनेदेखि यसलाई कत्रो बनाउने साइज बनाएर ट्याक्क कहाँनिर राख्ने तपाईँले हेरेर राखेर टिक गरिदिनु पऱ्यो। यसरी गर्दाखेरि हेर्ने हो भनेदेखि यो ट्याक्कै ब्याकग्राउन्ड बाहिएको छ, ओरिजिनल जस्तै भएको छ, त्यहीँ उम्रेको बिरुवा जस्तो भएको छ। फोटोसप सिक्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला हामीसँग। थ्याङ्क यू।